आज यो 21 औं शताब्दी में आइसक्दा पनि धेरै मान्छेलाई काम नगरे पनि केही हुन्छ कि भन्ने भ्रम छ अझै पनि र बिना मेहनत पनि केही हुन्छ कि भन्ने भ्रम छ कतिलाई के लाग्छ भने मैले काम गरिन मैले चाहिँ जे काम गर्नुपर्ने त्यो गरिन अलि घुमाउरो बाटो मैले खोजेँ अलि जालसाज गर्ने तरिका मैले खोजेँ अलि कुनै चतुर तरिका मैले खोजेँ निकालेँ अङ्ग्रेजीमा भनिन्छ नि सर्टकट छोटो बाटो मैले खोजेँ भने मेरो जीवनमा मैले जुन धन सम्पत्ति आर्जन गर्न खोजेको हो जुन मान मर्यादा मैले आर्जन गर्न खोजेको हो त्यो आर्जन गर्न सक्छु भन्ने मान्छेलाई भ्रम छ केही मान्छेलाई अझै पनि भ्रम छ र अरू कतिलाई हामीमध्ये कतिलाई भ्रम छ कि मेरो काम चाहिँ त्यो मैले कहीँ मैले दिनभरिको मैले काम खोजेँ जसलाई फुल टाइम वर्क भनिन्छ फुल टाइम काम मैले खोजेँ 10-5 10-5 बजेसम्म काम गरेँ भने पुगिहाल्छ भन्ने छ यी दुइटै भ्रम हुन् फुल टाइम काम भन्ने हुँदैन काम जहिलेसुकै होल टाइम हुन्छ काम त्यस्तो रोज्नुपर्छ जुन कामले मलाई 24 घन्टा सजग बनाओस् जहिले पनि मेरो पेसा मैले त्यसरी रोज्नुपर्छ म काटिएर गएँ दिनको 5-7 घन्टा मात्रै त्यो कर्ममा आफूलाई लगानी गरेँ बाँकी रहेको समय म कर्मबाट बाहिर निस्किएँ भने त्यो कर्मले मभित्रको उत्कृष्टतालाई प्रकट हुनै दिँदैन कहिले पनि मभित्र जुन सर्वोत्कृष्ट क्षमता छ त्यो क्षमताको पहिचान मैले कहिले पनि गर्न सक्दिनँ मभित्रको क्षमताको पहिचान गर्न मैले मेरो कामलाई जीवन नै बनाइदिनुपर्छ कर्म जीवन हो जीवन कर्म हो यो मैले गहिरोसँग बुझ्नुपर्छ र मेरो जुन कर्म छ मेरो जुन काम छ पेसा छ व्यवसाय होला मेरो जीवनमा जे गर्छु भन्ने मेरो सोच छ मेरो परियोजना छ यो मेरो दाहिने मस्तिष्क वा अवचेतन मनबाट जन्मिन्छ भित्रबाट जन्मिन्छ भित्र हुन्छ त्यो र यसमा मैले अलिकति पनि तलमाथि गरेँ भने मेरो मस्तिष्कको वृद्धि रोकिन्छ मनुष्यको रूपमा मैले जे प्रगति गर्नुपर्ने हो त्यो प्रगति गर्न नसक्ने हुन्छ एउटा कविता सुनौ यो कविताले बडो मिठोसँग यही भावलाई अभिव्यक्त गर्छ नहुन्छ कामनाले नहुन्छ चाहनाले नगरे केही हुन्न अघि नसरे केही हुन्न जीवन कर्म हो गरे हुन्छ नगरे हुन्न कामनाले पनि केही हुँदैन हामी यो जुन रेखाङ्कन गरिरहेछौँ म्यापिङ गरिरहेछौँ यो कुनै कामना गरिरहेको होइन हामीले अब बाटो हिँड्नको लागि हामी नक्सा हेरिरहेछौँ नक्सा हेरेर ठिक परेपछि हामी बाटो हिँड्न थालिहाल्छौँ बस यो त आजको रात कहाँ बाँस बिछाउने भोलिको रात कहाँ बाँस बिछाउने आज दिनभरि के गर्ने भोलि दिनभरि के गर्ने पर्सि दिनभरि के गर्ने भनेर हामीले कार्ययोजना बनाएको कहाँ पुग्ने भनेर बनाएको अब यसपछि हामी हिँड्न थालिहाल्नुपर्छ कामनाले पनि केही हुँदैन मलाई चाहना छ भने पनि चाहनाले पनि केही हुँदैन किन नगरे केही हुन्न अघि नसरे केही हुन्न एकपटक हात उठाउँ त माथि सबैजनाले तल राख्नुहोस् त अब हात नउठाइकन तल राख्नुहोस् हात उठ्यो उठ्यो उठाए उठ्छ नउठाए उठ्दैन किनभने मनुष्यको योनि कर्मयोनि हो कर्मयोनि हो जे गर्यो त्यो हुन्छ नगरेको केही पनि हुन्न कहिल्यै पनि त्यस कारणले हामी बागमती सफाइ गर्दा नारा नै बनाएका छौँ फोहोर गरे फोहोर हुन्छ सफा गरे सफा हुन्छ जे गर्ने हो त्यही रोजौँ एउटा कुरा रोजौँ जीवन कर्म हो गरे हुन्छ नगरे हुन्न 100 कुराभन्दा एउटा काम राम्रो कर्मको नै परिणाम हो विधि भाग्य हाम्रो 100 कुरा गरेर बस्नुभन्दा एउटा काम गर्नु अत्यन्तै राम्रो हुन्छ अत्यन्तै राम्रो हुन्छ कर्म गर्दा काम गर्दा मेरो बलको मेरो शक्तिको परीक्षण पनि हुन थाल्छ म आफू तिखारिन पनि थाल्छु हेर्नुहोस् त मलाई आज कार्यालय जानु छ कुनै बैठकको लागि जानु छ मिटिङको लागि जानु छ भने पनि म बेलुकीदेखि नै त्यहाँ गएर के कुरा गर्ने कस्तो लुगा लगाएर जाने कस्ता मान्छे होलान् म चाहिँ कसरी तयार पर्ने भन्ने मेरो मनमा एक प्रकारको गृह कार्य चल्न थाल्छ अब मेरो मन सक्रिय हुन थाल्छ अब
मेरो मनमा दुःख चिन्ता तनावका सोचहरू आफै कम हुन थाल्छन्। तिनको फुर्सदै हुँदैन, मलाई नकारात्मक सोच्नेसम्म पनि मलाई फुर्सद हुन छाड्छ। अब म जाने बेलामा तयार पर्छु, ऐनाको अगाडि दर्पणको अगाडि आफ्नो अनुहार हेर्छु, लगाएका लुगा हेर्छु, सबै हेर्दा आफैलाई एक प्रकारको जोस सृजना गर्न थाल्छु र त्यो जोसका साथ म कार्यालय जान्छु, मेरो बैठकमा जान्छु र त्यहाँ पनि म उत्कृष्ट गर्नुपर्छ भन्ने भाव छ हामी प्रत्येकभित्र र त्यही कुरालाई त्यहाँ गएर म परीक्षण गर्छु, म पेस गर्न थाल्छु। यसरी काम गर्दाखेरि कर्मले मलाई त तिखार्छ, मलाई भनेको मेरो शरीरलाई मात्रै तिखार्दैन, जो मान्छे ठिकसँग काम गर्छ उसलाई बिरामी हुने फुर्सद पनि हुँदैन। कहाँबाट फुर्सद हुने र बिरामी होस् बिचरा हो, त्यस्ता ज्वरो रुगा दुनियाँ कुरो उसले पेलेर जितिदिन्छ। बिरामी हुने पनि बेरोजगारको काम हो यो, जसको केही काम छैन भन्ने ठान्छ उसलाई सबै कुरो गर्ने फुर्सद हुन्छ, फेरि जे गर्न मिल्दैन जे गर्न हुँदैन त्यो जम्मै गर्ने फुर्सद हुन्छ। अब शरीर पनि मेरो तन्दुरुस्त हुने भयो, स्वस्थ हुने भयो, राख्नै पर्छ, उपाय छैन। अनुहार पनि उज्यालो हुने भयो, मन पनि सक्रिय हुने भयो र हृदयको भाव पनि राम्रो हुने भयो, किनभने म एउटा सकारात्मक दृष्टिकोण लिएर मात्रै मेरो कार्यालय जान सक्छु। अब त कर्म भनेको के रहेछ, कर्म जीवन रहेछ, कर्मले मलाई बनाउने रहेछ। कर्मको नै परिणाम हो विधि भाग्य हाम्रो, हामीले जुनलाई भाग्य भन्छौँ नि, भाग्य भनेको अरू केही पनि होइन, आजभन्दा पहिले गरिसकेका कामहरूको आउन बाँकी परिणाम जुन भविष्यमा आउँछ त्यसलाई भाग्य भनिन्छ। त्यस्ता कर्महरू जुन मैले गरिसकेँ तर गरेँ भन्ने बिर्सिएँ, तिनको परिणाम केही आज आउँछन्, केही भविष्यमा आउँछन्, केही 15-20 वर्ष लाग्ला परिणाम आउन, कर्म त गरिसकेका थिएँ मैले, तर थुप्रो कर्महरूको परिणाम आउन बाँकी छ। जुन दिन त्यो परिणाम आउँछ, हो मेरो भाग्य राम्रो रहेछ यस्तो भयो मलाई भन्छु, तर कुनै दिन गरेको कामको परिणाम हो त्यो। विधि र भाग्य अलग केही पनि होइन, भाग्य म आफैले लेख्ने हो, प्रत्येक मनुष्यले आफ्नो भाग्य आफै लेख्छ। कर्मले नै निखार्छ है हाम्रो भित्री मन। काम गर्दा गर्दै हेर्नुहोस् त कति कुरासँग सङ्घर्ष गर्नुपर्छ काम गर्दा। यो जुन सङ्घर्ष छ यो बाहिरको सङ्घर्ष मात्रै होइन, मनभित्र कति प्रकारका सङ्घर्ष हुन्छन्। यो काम मैले यसरी गर्छु, यसलाई यसरी गर्छु, यो काम मैले यसरी सिद्ध्याउँछु, यो पुस्तक म यसरी पढ्छु, यो मान्छेसँग यसरी कुरा गर्छु भनेर मभित्रमा कति योजना बनाउन थाल्छु, कति नयाँ नयाँ प्रकारका सोचहरू बनाउन थाल्छु, म कति सृजनशील हुन थाल्छु। जो मान्छेलाई कर्म गर्नु छ त्यही व्यक्ति सृजनशील हुन्छ, जसलाई केही गर्नु नै छैन उसलाई त के हुँ भन्ने कहिले पनि थाहा हुँदैन, बिचरा कहिले पनि थाहा हुँदैन। मभित्रको सृजनशीलतालाई प्रकट गर्छ र सबभन्दा रमाइलो कुरा मेरो मनलाई माझ्न थाल्छ। मेरो मनलाई माझ्न न साबुन चाहिन्छ, न यसलाई माझ्न अरू कुनै उपकरण चाहिन्छ, म राम्रो काम गर्न थालौँ त्यसैले मेरो मन माझिदिइहाल्छ। त्यो शुद्ध मनले निर्माण गर्छ सुख शान्ति धन। जब मेरो मन शुद्ध हुन्छ कर्मको प्रभावले, त्यहीँबाट जीवनमा सुख पनि जन्मिन्छ, शान्ति पनि जन्मिन्छ र कर्मको प्रभावले धन पनि जन्मिन थाल्छ। धन पनि कर्मको परिणाम हो। धन के हो? कर्मको वृक्षमा लागेको फल हो धन। धेरै फल लाग्छ, व्यक्तित्वको फल पनि कर्मकै वृक्षमा लाग्ने हो, मेरो मान मर्यादाको फल पनि कर्मकै वृक्षमा लाग्ने हो, मेरो उज्यालो अनुहारको फल पनि कर्मकै वृक्षमा लाग्ने हो, शान्तिको फल पनि कर्मकै वृक्षमा लाग्ने हो, गरे हुन्छ नगरे हुँदैन। सम्पन्नता समृद्धि र विकास अब रोजौँ। यो रोज्ने भनेको बाहिर मात्रै होइन, मेरो मनलाई मैले भित्रबाट नै विकासशील बनाऊ, सम्पन्न बनाऊ, म गर्न सक्छु अब भन्ने सोच बनाऊ। गर्न थालेपछि असम्भव पनि सम्भव हुन थाल्छ, असम्भव सम्भव हुन थाल्छ। हजारौँ उदाहरण छन् हाम्रै जीवनमा, त्यस्ता कति उदाहरणहरू हामी आफैले अनुभव गरिसक्यौँ। गर्न सुरु गर्नुभन्दा पहिले जुनसुकै काम अप्ठ्यारो लाग्छ, गर्न थालेपछि त्यो काम सजिलो हुन्छ। चिनका महान सन्त लाओत्सेको सुन्दर भनाइ छ, अ जर्नी अफ 10,000 माइल्स बिगिन्स विथ अ सिङ्गल स्टेप।
10,000 माइल लामो यात्रा पनि एक कदमबाटै प्रारम्भ हुन्छ। जतिसुकै लामो मेरो यात्रा होस्, मैले केवल एक कदम चाल्ने हो। कोही पनि मान्छेले आजसम्म एक कदम भन्दा बढी दुई कदम एकपटकमा चाल्न सकेको छैन। कोही छ कसैलाई देख्नु भएको छ जसले दुई कदम चाल्न सकेका होस्? छैन, केवल एक कदम चाल्छ। पहिले म एक कदम चाल्छु, त्यसपछि फेरि अर्को कदम चाल्छु। अब कतिलाई लाग्दो कि मसँग जम्मा दुईवटा खुट्टा छन्, 10,000 खुट्टा छैनन्, 10,000 माइल लामो यात्रा म कसरी गरौँ? चाहिँदैन नि। मैले पहिले बायाँ खुट्टाले टेकेँ, त्यसपछि दाहिने खुट्टाले टेकेँ। दाहिने खुट्टाले टेक्दा टेक्दै त बायाँ खुट्टा त खाली भयो त, बेरोजगार भयो त बायाँ खुट्टा त, त्यसलाई म सार्न सक्छु त अघि। अनि जुन घडी म बायाँ खुट्टा अघि सारेँ, दाहिने खुट्टो फेरि खाली भयो, त्यो दाहिने खुट्टालाई फेरि सारौँ म, त्यतिखेर फेरि बायाँ खुट्टा खाली हुन्छ। जम्मा दुई खुट्टाले हामी 10,000 माइल लामो यात्रा गर्न सक्छौँ। सम्पन्नता, समृद्धि र विकास अब रोजौँ। त्यस कारणले कति लामो हिँड्नु छ आत्तिनुपर्ने आवश्यक केही पनि छैन। ससाना कदम, अङ्ग्रेजीमा जुनलाई भनिन्छ नि बेबी स्टेप्स, बाल कदम, बाल कदम सा चाले पनि पुगिन्छ। हिँड्दै नहिँडे कहीँ पनि पुगिँदैन, हिँड्न थाले कमिलो पनि हिँड्यो भने कहीँ पुग्छ। हिँड्नु त्यही पऱ्यो जीवनमा, हिँड्नु यानि कर्म गर्नु, कर्म गर्न थाल्न चाहिँ पऱ्यो। सोचिराखेर केही पनि हुँदैन, सोच्न आवश्यक हुन्छ। दुई प्रकारका मान्छे हुन्छन्, एउटा मान्छे हुन्छ सोची मात्रै राख्छ काम चाहिँ गर्दैन, गफगाफ गरिरहन्छ काम चाहिँ गर्दैन। अर्को मान्छे हुन्छ काम चाहिँ गर्छ तर सोच्दैन। सोची मात्रै राख्ने, काम नगर्ने बुद्धिबहादुर, काम चाहिँ गर्ने पटक्कै नसोच्ने बलबहादुर। बलबहादुर अरू कसैको दास बन्छ धेरै छिटो, किन बुद्धि छैन नि। जसको बुद्धि छ उसैले उसलाई काम लगाउन थालिहाल्छ। अब जो मान्छे केवल कर्म गर्छ, कर्मको चिन्तन चाहिँ गर्दैन, दीर्घकालीन योजना बनाउँदैन, आफ्नो योजना अनुसार कर्म गर्दैन, ऊ अरू कसैको योजना अनुसार कर्म गर्न बाध्य हुन्छ। हामी हेरौँ त, हाम्रो लामो समयसम्म बिना योजना बाँचिरहेको छौँ व्यक्तिगत जीवनमा। त्यस कारणले हाम्रा 53 लाख युवाहरू अरू कसैको कहीँ काम गर्न कुनै खाडी मुलुकमा छन्। बलबहादुर भयो भने बुद्धिबहादुरले प्रयोग गर्छ, तर बुद्धिबहादुर मात्रै भइराख्यो भने, उसँग बलबहादुर चाहिँ छैन भने पनि काम छैन। बुद्धिबहादुरले भित्र के गर्छ? सोच्छ, योजना बनाउँछ, सबै कुरो गर्छ, ठुला ठुला गफ पनि गर्छ, तर उसँग बल हुँदैन, हात खुट्टा हुँदैन उसित। अब हात खुट्टा हुने व्यक्ति त्यो हिँड्ने व्यक्ति हो, त्यो केही मेहनत गर्ने, केही परिश्रम गर्ने व्यक्ति हो। यसरी परिश्रम गर्ने हामीले बानी बसाल्यौँ, बुद्धिले सोच्ने, दीर्घकालीन योजना पनि बनाउने, के गर्दैछु थाहा पाउने, थाहा पाएर मात्रै गर्ने, के गर्दैछु भन्ने मात्रै बुझेर हुँदैन, कहिल्यै पनि किन गर्दैछु थाहा पाउनुपर्छ, किन गर्दैछु थाहा पाउनुपर्छ। मलाई कसैले आँखा बन्द गरेर मोटर गाडीमा लगिरहेछ अरे, मलाई थाहा छैन भने म आत्तिन्छु, डराउँछु, अब स्वाभाविक कुरा। तर मलाई थाहा भयो कि कुनै मेरो प्रिय पात्रले प्रेमवश मेरो आँखा छोपेर मलाई कहीँ लगिरहेछ, म आनन्दित हुन्छु। अब किन भन्ने कुरो थाहा पाउने बित्तिकै जीवनमा नयाँ ऊर्जा आउँछ। कुनै पनि काम गर्नुभन्दा पहिले किन गर्ने थाहा पाउनुपर्छ, मैले किन गर्ने त्यो थाहा पाउनुपर्छ। अङ्ग्रेजीमा यसैलाई ड्राइभ भनिन्छ। ड्राइभ कहाँबाट आउँछ? वेन आई नो वाइ अफ वर्क, किन गर्ने भन्ने थाहा पाएँ भने ड्राइभ आउँछ, त्यो महान जोस आउँछ भित्रबाट। अब र यदि मलाई अरू कसैले, कोही बदमासले मलाई आँखा बन्द गरेर बाहिर कहीँ लान खोजा रहेछन् भने पनि उनीहरूसँग सङ्घर्ष पनि त गर्न सक्छु नि। किन भन्ने थाहा पाएँ भने, किन भन्ने थाहा पाइनँ भने म बलबहादुर मात्रै भएर बस्छु, बुद्धि मसँग हुँदैन। किन भन्ने थाहा पाउँछ बुद्धिबहादुरले, कसरी थाहा पाउँछ बलबहादुरले, र दुवै मिलेर थाहा पाउने हो के गर्ने। बुद्धिबहादुर र बलबहादुर दुवै मिलेर सल्लाह गरेर टुङ्गो गरून्,
किन गर्ने बुद्धिबहादुरलाई राम्रोसँग थाहा छ, कसरी गर्ने बलबहादुरलाई थाहा हुन्छ। यो बुद्धिबहादुर र बलबहादुर दुईवटा व्यक्तिको नाम होइन, मभित्र दुईवटा कुरा छन्। मभित्र कर्म, कर्मेन्द्रियहरू छ, मेरा हात खुट्टाहरू पनि छन्, कर्मेन्द्रिय छ कि छैन, र मभित्र बुद्धि पनि छ। दुवैको मैले प्रयोग गर्नुपर्छ। मभित्रको बुद्धि मेरो बुद्धिबहादुर हो र मेरा कर्मेन्द्रियहरू मेरा बलबहादुर हुन्। कुनै पनि काम गर्दाखेरि मेरो पुरै मसँग जे जे छ जम्मै कुरा संलग्न हुनुपर्छ, सबै संलग्न हुनुपर्छ। बुद्धि मात्रै लाग्छ त्यो काममा मेरो धेरै प्रगति हुन सक्दैन। किन? बुद्धि मात्रै लगाइराखेँ काममा भने मेरो शरीरको स्वास्थ्य चाहिँ कसले बनाउँछ त? मेहनत गरिनँ भने त स्वास्थ्य बन्दैन। बुद्धि मात्रै लाग्यो तर मेरो प्रेम लागेन, जस्तो मान्नुहोस् कि म कुनै गलत काम गर्दैछु, कुनै बदमासी गर्दैछु, खुब बुद्धि त प्रयोग हुन्छ, तर बदमासी गर्ने कुरासँग कसैको प्रेम हुन्छ त? त्यो कुरालाई कसैले प्रेमपूर्वक गर्छ? गर्दैन। उसको बुद्धिको विकास त अलिअलि होला तर हृदयको विकास पटक्कै हुँदैन। अब वा म करछली गर्ने काम गर्दैछु, व्यवसाय त गर्दैछु तर करछली गरेर गर्दैछु, बुद्धि त मेरो अलिअलि तिखारेतिर जान्छ थोरै थोरै। बुद्धि फेरि दोहोरो दुई धार भएको तरवार हो, सकारात्मक पनि हुन्छ नकारात्मक पनि हुन्छ। विनाश विकास गर्न जति बुद्धि चाहिन्छ, विनाश गर्न त्योभन्दा अलि बढी बुद्धि चाहिन्छ। सरकारको भन्दा आतङ्कवादीको बुद्धि बढी हुन्छ, कहिले पनि। घर मालिकको भन्दा घर चोर्ने व्यक्तिको बुद्धि बढी हुन्छ जहिले पनि, तर हृदय चाहिँ हुँदैन उसको। त्यहाँ मभन्दा बढी बुद्धिमान भएन मेरो त्यो म कहाँ चोर्ने व्यक्ति भने मेरो घरमा चोर हुन चाहिँ सक्दैन त्यसले। उसको बुद्धि बढी चाहिन्छ, तर अरूको घरमा चोर्नु पर्यो या करछली गर्नु पर्यो या कुनै अनैतिक या गैर कानुनी काम गर्नु पऱ्यो भने मेरो हृदय त संलग्न हुन सक्दैन। हृदयको विकास हुँदैन, खालि बुद्धि मात्रै बढ्यो अब बुद्धिबहादुर त बनिरहन्छ, अरू केही पनि बहादुर बन्दैन यो व्यक्ति। त्यस्तो कुनै काम जुनले मेरो बुद्धि, मेरो विचार, मेरो सोच, मेरो प्रेम, मेरो हात, मेरो खुट्टा, मेरो आँखा, मेरो जिब्रा, मेरो नाक, मेरो कान, मेरो मुख, सबै कुरालाई सहभागी बनाउँदैन, इन्भल्भ गर्दैन, त्यस्तो कामले मेरो धेरै प्रगति हुँदैन। जुन काममा म पुरै लाग्न सकूँ, डुब्न सकूँ, लिन हुन सकूँ, त्यो कामले मेरो प्रगति ल्याउँछ। त्यसकारणले हामी यो ईश्वरी विज्ञान कार्यक्रममा के भनिरहेछौँ, आफ्नो पथ पत्ता लगाउँ भनिरहेछौँ। पथमा मैले मेरो पथ पत्ता लगाएर काम गरेँ भने मेरो बुद्धि, मेरो बल, मेरो हृदय, मेरो प्रेम, मेरो आत्मासम्मको लगानी हुन्छ। अब मेरो बुद्धिले चाहिँ काम गराएछ, हात खुट्टा घर बसिया छन् भन्नु पर्दैन। अहिले हेरौँ त कार्यालय जाने मान्छेहरूको कति मान्छेहरू कति अस्वस्थ छन्, शारीरिक स्वास्थ्य पटक्कै छैन। कारण के हो? काम त गर्छन् केवल बुद्धिको, कोही कम्प्युटरमा बसेर काम गरिरह होला, कोही पुस्तकको काम मात्रै गरिरह होला, तर उसको व्यायाम खोइ शरीरलाई पनि त चाहिन्छ नि। मैले काम गर्दाखेरि काम यस्तो रोजौँ जुन कामले मलाई सबै कुरा दिन थालोस्, यदि छैन भने मेरो कामलाई म त्यस्तै बनाइदिन सक्छु। म पढ्छु विद्यार्थी हुँ भने पनि ठाउँ ठाउँ हिँडी हिँडी पढ्न सक्छु, हरियालीमा बसेर पनि पढ्न सक्छु, घर बाहिर खुला आकाशको मुनि पनि बसेर पढ्न सक्छु, जहाँ म त बोलिरहेको छु चरा पनि कराइरहेको छ पछाडिबाट, त्यहाँ मेरो हृदय पनि सामेल हुन्छ त्यो अध्ययनमा। अब आनन्द आउँछ, कोठामा लुकेर पढे जस्तो हुँदैन। अब अध्ययन गर्नु पनि कर्म हो, जे गर्नु पनि कर्म हो, त्यो मेरो कर्ममा 100% मैले लगानी गर्नुपर्छ। सम्पन्नता, समृद्धि र विकास अब रोजौँ, यसरी मैले कर्म गर्न थालेँ, मेरो मस्तिष्कलाई, मेरो बुद्धिलाई निरन्तर भविष्यमुखी मैले बनाइदिएँ भने अब सम्पन्नता, समृद्धि, विकासको बाटोमा म निरन्तर हिँड्न थाल्छु। कर्ममा नै ज्ञान, ध्यान, प्रेम, भक्ति खोजौँ। त्यो व्यक्ति पुरानो हो जसले काम गर्नको लागि छुट्टै ठाउँ बनाएको छ र धर्म गर्नको लागि छुट्टै ठाउँ बनाएको छ। धेरै पुरानो व्यक्ति हो यो आधुनिक व्यक्ति होइन। यो काम गर्नको लागि, कर्म गर्नको लागि कार्यालय जान्छ, धर्म गर्नको लागि मन्दिर जान्छ, बिचरा नजानेको मान्छे रहेछ। जान्ने बुझ्ने मान्छेले के गर्छ? कर्मलाई नै धर्म बनाइदिन्छ। यसरी कर्म गर्छ, यसरी गर्छ, मानौ कि त्यो भगवान्को मूर्ति बनाइरहेको छ उसले।
किन यो असाध्यै महत्त्वपूर्ण छ। ध्यान दिनु होला। मान्नुस् कि म मूर्तिकार हुँ भने मैले मूर्ति बनाइरहेको छु भने मूर्ति बनाइसक्दा मूर्ति त बन्छ, त्यो त अर्ध सत्य हो। मैले मूर्ति बनाए तर मूर्ति बनाएपछि त्यो मूर्तिले मलाई मूर्तिकार पनि त बनायो नि। मैले मूर्ति जन्माउँछु, मूर्तिले मलाई जन्माउँछ। ध्यान दिनु होला। मैले चित्र बनाउँदैछु भने म चित्र त बनाइसकेँ, मैले चित्र त जन्माएँ, चित्रको सृजना त गरेँ, तर चित्रले मलाई चित्रकार बनाएको कसले देख्ने? अझै यसको सुन्दरतम उदाहरण हो एउटी आमा। आमाले बच्चा जन्माइन्, यो अर्ध सत्य हो, आधा सत्य हो। सत्य त हो तर अर्ध सत्य हो, आधा सत्य हो। बच्चाले पनि त आमा जन्मायो नि, बच्चा नजन्मे अब आमा हुन्थिन् नि? हुन्थ्यो कि हुँदैनथ्यो? मेरो कर्मले मलाई बनाउने हो जहिलेसुकै। मैले काम गर्ने होइन, कामले मलाई गर्छ। त्यसकारणले म मूर्तिकार हुँ, म चित्रकार हुँ, म सङ्गीतज्ञ हुँ, म लेखक हुँ भन्ने सोचले मैले मेरो कर्म गर्नुपर्छ। कुनै पनि कर्ममा मेरो छाप रहन्छ। मैले गरेको काम निकृष्ट भयो, निकृष्ट भयो भने म उत्कृष्ट हुन सक्दिनँ कहिले पनि। म विद्यार्थी हुँ, मेरो पढाइ निकृष्ट छ भने म उत्कृष्ट विद्यार्थी कसरी हुन्छु? हुनै सक्दिनँ। मेरो कर्मले मलाई बनाउँछ। मैले कर्म गर्ने मात्रै होइन, कर्मले मलाई पनि गर्छ। कर्ममा नै ज्ञान, ध्यान, प्रेम, भक्ति रोजौँ। ज्ञान पनि त्यही कर्मबाट पाउने हो, ध्यान पनि त्यही कर्मबाट पाउने हो। म कसरी ध्यानस्थ हुने, कसरी म समग्र हुने, कसरी एकाग्र हुने, त्यो पनि कर्मले सिकाउँछ मलाई। प्रेम, म मेरो कर्मसँग प्रेम गर्छु कि कर्म गर्छु मात्रै? यदि म काम गर्छु मात्रै, कामलाई प्रेम गर्दिनँ भने यो कामले मलाई महान कहिले पनि बनाउँदैन। प्रत्येक काम एउटी आमाको लागि बच्चा जे हो, मेरो लागि त्यही हो। त्यति नै महत्त्वपूर्ण हो, त्यति नै महत्त्वपूर्ण हो। छेड छेड कर्मका त्यति नै महत्त्वपूर्ण हुन्छन्। प्रेम, भक्ति, भक्ति पनि त्यही हो। किनभने म उत्कृष्ट कुरा सिर्जना गर्छु कर्मको माध्यमबाट। जति उत्कृष्ट सिर्जना गरेँ उति मेरो हृदयले आहा भन्छ। हृदयको आहालाई नै भक्ति भनिन्छ। भक्ति कुनै छुट्टी कुरा होइन। हृदय आहा भो, गदगद भो हृदयमा भने त्यही हो भक्ति मेरो। कर्मलाई प्रेम गर्ने कर्मयोगी बन्छ। कर्मयोगी त्यो हो जसले कर्मलाई प्रेम गर्छ। मेरो अवचेतन मनमा रहेको कर्मलाई बाहिर चिन्ने प्रयास गरिरहेछौँ, जुनलाई हामी पथ भन्दैछौँ। पथ नाम हो त्यो, मेरो भित्रको, म भित्रका पुराना कर्महरूको बाँकी रहेको एकमुष्ट रूप हो मेरो पथ। आजसम्म मैले जे गर्न चाहेको थिएँ, जे गरेँ भने म खुसी हुन्छु जस्तो लाग्थ्यो, ती जम्मैको बीज म भित्र लुकेको छ। ती जम्मै बीजको प्रकट रूप हो मेरो पथ, त्यसको प्रकट रूप हो। त्यसकारणले मेरो आफ्नो रोजाइ अनुसारको कर्म हो यो पथमुखी कर्म, मैले रोजेको कर्म हो। अब यहाँ त मैले प्रेम लगाऊँ, मैले मेरो कर्मलाई प्रेम गर्नै पर्छ, कुनै उपाय नै छैन। प्रेम गरिनँ भने हृदय काटिन्छ, अलि दिनमा त्यो काम गर्नै मन लाग्दैन। अहिलेका अहिले आधुनिक युवाहरूलाई एउटा धेरै ठुलो समस्या छ, जुनको बारेमा हिजो पनि हामी कुरा गर्दै थियौँ। केही काम सुरुमा पढो, जोस आउँछ, महिना दुई महिनामा कहाँ गयो केही पनि थाहा छैन, फेरि नयाँ सुरु गर, फेरि दुई चार महिनामा नयाँ क्रस ब्रेकअप भइरहेको हुन्छ नि। त्यसै कारण हो त्यो, त्यही मनस्थिति हो हाम्रो। छिटो धेरै छिटो प्रेममा परिहाल्छौँ अनि धेरै छिटो त्यो प्रेम पनि टुट्छ। त्यही मनस्थिति हो त्यो, एउटै मनस्थिति हो। काम गर्ने बेला पनि यो मान्छेले त्यस्तै गर्छ, खुब जोसिन्छ, अलि दिनपछि फेरि बिर्सिन्छ, ऊ सपना पनि आउँदैन उसको त्यो काम। निरन्तरता छैन, किन? जुन काममा मेरो हृदय संलग्न हुँदैन, जुन कामसँग म प्रेम पर्दिनँ, त्यो काममा मेरो निरन्तरता हुँदैन। त्यस कारणले म कामलाई प्रेम प्रसङ्ग भन्छु। म भन्छु वर्क इज अ लभ अफेयर, वर्क ह्याज टु बी योर लभ अफेयर, प्रेम प्रसङ्ग हुनुपर्छ। नाच्दै गाउँदै ऐश्वर्यको उमङ्गमा रम्छ, कर्मलाई प्रेम गर्ने कर्मयोगी बन्छ। नाच्दै गाउँदै ऐश्वर्यको उमङ्गमा रम्छ,
कर्मलाई जसले प्रेम गर्छ बिस्तारै ऊ त कर्मयोगी बन्न थाल्छ र यो व्यक्ति नाच्न पनि सक्छ, गाउन पनि सक्छ, बडो खुला दिलवाला हुन्छ, खुला हृदयवाला हुन्छ, बडो आनन्दित हुन्छ यो व्यक्ति, किनभने उसले आफ्नो हृदय पनि लगानी गरेका छ कर्ममा। जे कुरा लगानी गर्यो त्यो बढ्छ क्या। कर्म यस्तो चिज हो, स्वास्थ्य लगानी गरे स्वास्थ्य बढ्छ, बुद्धि लगानी गरे बुद्धि बढ्छ, विचार लगानी गरे विचार बढ्छ, हृदय लगानी गरे प्रेम बढ्छ, पुरा समग्रता लगानी गरे ध्यान बढ्छ। त्यस्तो चिज हो कर्म। यस्तो महत्त्वपूर्ण कर्मलाई धर्म किन नमान्ने? अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान।